महाराज परीक्षित यसरी चारै त्यसका राजा महाराजाको बन्दोबस्त कतै कपरकोट कतै तम्बू कतै टेन्ट र पाल कतै हरेक प्रकारबाट हवेली बंगला र बिल्डिङ र महलको निर्माण गरेर सबको दरबार व्यवस्थापन पक्ष पूरा गरेर अहिले राजाले बडो आनन्दको साथमा पञ्च पाण्डव यसरी कर्ताको रूपमा विद्यमान भई आफ्नो कार्य सम्पादन गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट। जय भोलो श्रीमद् भारत महापुराणको सिन्नुभू महाराज परीक्षित श्रीमद् भागवत महापुराण अन्तर्गत कति कथाको वर्णन गरिन्छ भने संकेतमान महाराज परीक्षितका हजुरमा सुखदेव स्वामीले सम्बोधन गर्नुभएको छ। अब यहाँ देख्नु प्रान्तको लागि अब तपाईँ के सुन्ने इच्छा छ सरकार भनेर सोद्धाखेरिमा चारै देशका राजाहरू आए। जब यो ठुलो काम गर्ने भनेपछि एउटैले काम पार लाउन सक्दैन, त्यस कारणबाट समितिको गठन गर्ने चलन छ। त्यस बेलामा पनि राजा युधिष्ठिरले समितिको गठन गरे। सबभन्दा पहिला आर्थिक पक्ष नै मजबुत हुन्छ जहाँ तहाँ। अब यसै अर्थले यो आर्थिक समितिको संयोजक कसलाई बनाउने भनेर सोधिएको खण्डमा भगवान कृष्णले के आज्ञा गरिबस्यो भने यो आर्थिक समितिको संयोजक दुर्योधनलाई दिने। राष्ट्रिय यज्ञमा भन्दा ए प्रभु त्यो त शत्रु हो नि त, शत्रुले त पहिले दिन समाप्ति बनाइदिन सक्छ, यो त बडो गाह्रो हुन सक्छ, के गर्ने भन्दाखेरिमा एउटा कारण छ। दुर्योधनले धर्मका नाममा आज एक झिके भोलि दुई दुई झिके चार चारको आठ आठको सोह्र सोह्रको बत्तिस बत्तिसको चौसठी भएर जान्छ। उसलाई थाहा छैन यो कुरा, बरु थाहा पायो भने बस्दैन, यसलाई त खोजी खोजी ल्याएर राख्नुपर्छ यस्तो काममा। ल ठिकै छ, दुर्योधनलाई धनको मालिक अच्छा ठिक छ, अनि दानको विषयमा चित्त नदुखाइकन गर्नुपर्ने भएको कारणले दानमा राजा जब यस किसिमबाट यसलाई दिनु पर्यो, उनको नाम हो कर्ण, कर्णलाई दानमा ल ठिकै छ। अनि त्यसदेखि पछाडिबाट भान्सामा खानी पकाउने विषयमा कसलाई अति सफा पनि चाहियो, राम्रो पनि मिठो पनि बनाउनु पर्यो, परिकार पनि तयारी गर्न जान्नु पर्यो, त्यसको लागि भीमसेनलाई, भान्सामा भीमसेनलाई। औषधोपचार डाक्टरी लाइनमा आएका जनहरूको स्वास्थ्योपचारको लागि नहकुललाई आएको घोडा र रथ बिग्रिएको खण्डमा टमटमको रक्षार्थ निमित्त सहदेवलाई, अर्जुन सम्पूर्ण आतिथ्य सत्कारको निमित्त महान व्यक्तित्वको रूपमा, र अनि त्यसपछिबाट महाराज युधिष्ठिर महान कर्ता महारानी द्रौपदी भण्डारखानामा सारा सम्पूर्ण तजबिज मिल्यो। अनि घनाघन प्रभावबाट राष्ट्रिय यज्ञ हुँदै जाँदाखेरि कृष्ण भगवान्ले आज्ञा गरिबक्सु, एउटा कुरा मैले पाम भन्नुभयो यज्ञमा, हजुरलाई त रोजेको कुरा हुन्छ कहाँ एउटा मात्रै प्रभु भन्दाखेरिमा, कृष्ण पादा भने जने भनेको मतलब मलाई चाहिँ ब्राह्मणको पाउ दाब्ने अर्थात् जुत्ताहरू तलाउने स्याहार सम्हार गर्ने कसेर बढार्ने इत्यादि काममा भन्नुभयो भगवान्ले। ए प्रभु हजुरलाई मानहानी हुन्छ नि त्यस्तो त, भन्दा जसले सानो काम गर्यो त्यही ठुलो हुन्छ यज्ञमा। अनि कृष्णलाई पादा जन्मा राखिबक्स्यो, अनि यज्ञ धनादन प्रभावबाट चल्यो, त्यो यज्ञ चल्दै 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 जाँदा अग्र पूजाको भाग भन्छन्, जसभन्दा पहिलो पूजा कसलाई दिने भनेर सोधिएको खण्डमा कसलाई दिने पहिलो पूजा कसैले बोल्न सकेका थिए। सहदेवले जुरुक्क उठेर प्रस्ताव राखे, पहिलो पूजा कृष्णलाई नै दिनुपर्छ अग्र पूजाको भाग भने। सहदेव बनेको को? पञ्च पाण्डवपट्टिको कान्छो भाइ सहदेव होइन, जरासन्ध राजाको छोरो सहदेव, उसले प्रस्ताव राखिदियो। अनि भीष्म पितामहले कर्तल ध्वनिमा स्वागत गर्नुभयो, अच्छा बात बोलिस राम्रो भो बाबु भनेर। त्यही बेलामा
शिशुपालले खबरदारी जनायो, खबरदार मिल्दैन। यो पहिलो पूजा जब त्यो जब नन्द बाबाको घरको भतुवालाई दिन हुँदैन, यो त गोठालो हो, तस्करीको नाइकै हो, चोरी जारी पैठारीको नाइकै हो, सारा बलात्कारीको नाइकै हो, त्यति मात्रै हो र? यो त महान अपराध कार्यमा क्षेत्रमा निपुण भएको व्यक्ति हो, यसलाई दिनु हुँदैन अग्रपूजाको भाग। यो अग्रपूजाको भाग त्यसलाई दिने होइन, अग्रपूजाको भाग दिनका लागि बडै बडे राजा महाराजाहरू सारा टन भइरहेको बेलामा अब त्यसलाई कहाँ अग्रपूजाको भाग, पहिलो पूजा कहाँ दिने, त्यसलाई मिल्दैन भनेर गाली गलोज गर्यो। अनि भीमसेनले तेरो शिर फोरिदिउँ कि भनेर जाई लाग्नु भएको थियो, महाराज झट्टै हान्नुहुन्न, यसलाई बेला भएको छैन भनिदिनु भयो। त्यसो भए पृथ्वी भइगयो त भनेर त्यसमा जब भीमसेन रहँदै हुनुहुन्थ्यो, भगवान् कृष्ण परमात्मालाई यति गाली गर्यो, त डाका होस्, त चोर होस्, त फटा होस्, त गोठालो होस्, त नन्दको भतुवा होस्, त गोठालो होस्, यति गर्यो कृष्णलाई। तर यस्तालाई प्रभु सुन्नुभयो, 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 अति संयुक्ति भइसकेपछि अनि भगवान्ले जब अब चुप लाग भन्नुभएको थियो, लागेन। अनि सुदर्शन चक्र परमात्माले प्रहार गरिदिनु भएको थियो, च्वाट्ट शिर काट्यो शिशुपालको, शिशुपालको तेज भगवान्मा प्रवेश भयो, शिशुपाल परमधाम गयो। यो पहिलो जन्मको रावण कुम्भक माने पहिलो जन्मको हिरण्यकश्यप हिरण्याक्ष, दोस्रो जन्मको रावण र कुम्भकर्ण, तेस्रो जन्मको जब शिशुपाल र दन्त पक्र भएर जय विजय जन्मिएका ब्राह्मणको श्रापले आज शिशुपालको मृत्यु भयो, अब दन्तवक्र मर्ने बेला भयो, साराबाट सम्मान प्राप्ति भयो कृष्ण भगवान्को। र अनि त्यसपछिबाट दमघोष राजाको छोरो शिशुपाल मरेर गयो। यो जन्मदेहीमा पनि कस्तो किसिमले जन्मेको, तिनवटा आँखा चारवटा हात र गधा कराए झैँ, यो शिरको आँखा र पछाडिको दुई हात कसले झार्छ भन्दा, जुन व्यक्तिले काखमा राख्दा त्यसको शिरको आँखा र पछाडिको हात झर्छ, त्यही व्यक्ति त्यसलाई मार्ने हुन्छ भने हुनाले, ओहो कसले चाहिँ चाहिँ काखमा लिँदाखेरिमा यसको ज्यान जाला त भने आँखा झर्ला त भन्दा, माइती गए कि महारानी जब दमघोष राजाकी रानीले एक दिन कृष्ण भगवान्को काखमा लगेर छोरो राखिदिएको थिइन्, ठ्याक्कै झर्यो, झरेको कारणले यसैको हातबाट मेरो मृत्यु हुने भयो भन्ने थाहा पाएपछि, मेरो छोराको मृत्यु हुने भयो भनेर बाबु जीवे तापनि यसको अतिशय माया भयो, यो छोरो नमारिदिनु पर्यो, कृष्ण हजुरलाई बारम्बार मेरो निवेदन, फुपूको मुख हेरेर यसको मृत्यु गरिदिनु भा, नमानिसकेपछि ठिकै छ फुपू, चित्त बुझाइदिनु भयो। अनि भगवान् कृष्णचन्द्र परमात्माले बडो राम्रोसँग कार्यक्रम पूर्ण गराउनु भयो र शिशुपाल मर्यो, दमघोष राजाको छोरो तिन जन्ममा मुक्ति भयो। हरे दमघोष राजाको शिशुपाल छोरो, दमघोष राजाको शिशुपाल छोरो, प्रभुजीको हातबाट तिन जन्म मर्यो। Oh, my God.
तीन जन्म समय को मृत्यु शिशुपाल को इस किसिमबाट जय विजय को जन्म में मृत्यु भइसकेपछि अहिले कृष्ण भगवान ने धूमधाम सँग यज्ञ को संपन्न अग्र पूजा को भाग लिएर गराएर महाराज परीक्षित अब यो श्रीमद भागवत महापुराण को दशम स्कंद को उत्तरार्ध कथा को अहिले 75 अध्याय को बीचबाट महाराज परीक्षित सुखदेव स्वामी ने बताउनु भएको छ। कृष्ण भगवान प्रभु परमात्मा ने सब कुरा को बंदोबस्त मिलाइसकी बक्सेपछि अब आयो अब संपूर्ण प्रकार को काम कारवाई अग्र पूजा को भाग पनि भयो। अब त्यसदेखि पछाड़ी यो सकिएको दिन में भोज खानु भन्छ क्या यज्ञ समापन हुन्छ अब भोलि हाम्रो पनि भोज खानी भने हो खै भोलि नै भोलि नै बन्द छैन छैन हुँदैन आउने सबैजना यो जसले त्यसै नै जाम भनिदिएपछि त्यो सब उसले नै जाम उसले नै जाम खुल्छ आउने किन गर्ने त्यसै जाम र त्यसै कारणले अब सारा समय त्यसै डरले त्यसै नजर नागरिक समाजले नि अलिकति यसो गरे पो हुन्छ अन्त फुर्सद हुँदो रहेछ सबैलाई रमाइलो मान्न थाल्यो भने चाडबाड जस्तो सम्झे त्यसै कारणले गर्दाखेरिमा अब सारा भोज खानी भनेको छ क्या सकिन दिनमा है त भोलि दिएदेखि नभए एउटा कुरा केराको सामान नै खाइँदैन भोलि त कसो अँ हस् र त्यसै कारणले सारा सब भोजको व्यवस्था मिल्यो टन भएर बसिरहेका थिए जब यस किसिमबाट भोजका लागिमा टन्न भएर बसिएका सबैजनाहरू भगवान्को भजन मनन कीर्तन प्रार्थना बडो प्रेमका साथमा यस प्रकारबाट आखिरमा जब बसिरहेको बेलामा भोज खानाका लागि बसिरहेका थिए त्यो सभा कस्तो थियो भने जलमा थल देखिने थलमा अञ्चल देखिने त्यस्तो थियो त्यो सभाको परिणाम त्यो जलमा थल देखिने थलमा जल यो देखिने भएको कारणबाट त्यो त आश्चर्य भयो सबजना टन भएर बसिरहेका थिए। महारानी द्रौपदी रानी पनि सभामा हुनुहुन्थ्यो महान यज्ञ सम्पन्न भयो उताबाट दुर्योधन राजा आए दुर्योधन राजा आउँदाखेरिमा त सभामा जलमा थल र थलमा जल त उनलाई थाहा थिएन यहाँ त जब पानी रहेछ भनेर जब जामा स्याहार्दै आएको एउटा थोपै रहन्छ हेर्नुहोस् बेजित भएको अरू हेर्नेले देखिरहेछ यति लाज हुन्छ आफ्नो गल्तीमा के गर्ने अनि त्यतिखेर अब यहाँ त पानी रहन्छ भनेर सुरु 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 गएको चुर्लुम्मै फेरि हेर दशा यहाँ बहुत चिप्लो रहेछ भनेर होसियारी टेकेको हो चिप्लो छैन यहाँ त चिप्लो रहन्छ भनेर सुरु सुरु गएको सिलित्तै डङरङ लडे दुर्योधन यहाँ त ढोका ला रहन्छ भनेर सुरु सुरु गएको ढोका लाको ड्याममा जबर थाप्ला पड्गायो यतापट्टि लडे यहाँ त ढोका लाएर चलेर उगारेको लाकै रहन्छ उतापट्टि पङ्लुङ्गै यस्तो भएपछि त के यही फेर हो र हाँसो हाँसोमा लगाइहाल्छ नि अर्को लडे देखेपछि त त्यही नै यही फेर हो र पटक पटक धान्नै सकिएन अनि त्यस कारणबाट कोही हाँसिया थिएन रानी द्रौपदीले 16 श्रृङ्गारको चुल्ठो थियो स्वाट चुल्ठो फर्काएर खेतका छोडेर हाँसिदिएर के भन्नुभयो भने बाबु अन्धो भनेको छोरो पनि अन्धै रहेछ अन्धाको पुत्र अन्धै हुँदो रहेछ हेर यो दिमसै के को जब ढोका लागेको र नलागेको पानी र नभएको यो पनि पहिचान गर्न नसक्ने अन्धाको पुत्र अन्धो भन्ना साथ अनि तत्कालमै दुर्योधन महाराजले खबरदारी जनाए ए पाँचवटा कि एउटा बेसी कहाँ किन भयो कि त तैँले मलाई यत्रो ब्याजित गर्ने त्यो चुल्ठो समातेर तँलाई जब मेरो अपमान गरे त्यो चुल्ठो जब समातेर तँलाई यहाँबाट निकाल्न सकिनँ भने यो देशको राजा बन्न सकिनँ भने तँलाई यो सभाबाट तँलाई यसरी नै मुन्ट्याउन त्यो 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 चुल्ठा समातेर तँलाई निकाल्न सकिनँ भने यो देशको पानी पिउन्न भन्यो त्यही छोरी मान्छेको चुल्ठो देखाएर हाँस दिए हुनाले महाभारतको बीजारोपण भयो र 18 अक्षौणी सैनिकको नाश भयो त्यहाँसम्मको अलछिना हो छोरी मान्छे कपाल भने रिसाइहाल्छन् के गरे हेर्नुहोस् त ल त्यसो भएर अगाडि अगाडि यसो जेठाजुलाई छोप्ने ससुरालाई मान्ने गर्ने जनावरलाई छोप्ने भनेको थियो अहिले अहिले त जेठाजुलाई नै दाई भनेको छ दाईलाई किन छोपिरहने नि किन त्यही बहिनी आता टेको लाएर बसोस् दाउ चाहिँ तिहार है त भयो र त्यसै कारणले अहिले सबैको मन कपालमै छ भाइवर्ग साराको लावण्ड केश धारण मान्छे यहीँ कसरी कपाल राम्रो हुन्छ भनेका छन् कोही नभनौँ कोही कोहीलाई खिजेसुकै उसको र त्यसै कारणले हुनु हार पर्छ
कोही जब केही काठ बनाएको छन्, केही कट बनाएको छन्, केही कट बनाएको छन्, कोही चाउचाउ जस्तो बनाएर राखेका छन्, कोही जब भटारिया छन्, कोही जब कालो सामान हाल्दै थिए, हिजो त कहिलो पनि हाल्न थाले ल। अब सेतो हालिदिए ढुक्कै हुन्थ्यो नि बरु, सबै बुढी भयो बसिरह है। अँ हो त, र त्यसै कारणले यही प्रकारले गर्दाखेरिमा लावण्डे केश धारण, अब त्यो कपाल त्यसको, त्यस कारणले मान्डे गण्डे जनावरलाई छोप्ने चलन थियो नि अघि, होइन त होइन त, यही त थियो नि त, अहिले पनि छ होला नि, विशेष घरानमा छैन, छ गर्नु नै पर्छ नि ती। र त्यस कारणले गर्दाखेरिमा ओहो सम्मान साथ मर्यादा भयो, अनि आज मेरो त्यत्रो अपमान गरिस् तैँले, त्यसै कारणले गर्दाखेरिमा तेरो जब यो चुल्ठामा भनेर समातेर अब म यो देशबाट तँलाई निकाल्ने छु भन्ने प्रतिज्ञा महाराज दुर्योधनले गरे। हेर्नुहोस् महाराज, नारीको कारणले दुईवटा घटना घटेको छ महाभारतमा र रामायण, कैकेयीको कारणले रामायण घट्यो, द्रौपदीको कारणले महाभारत घट्यो, बस यी दुइटै। तर त्यसै कारणले त्यो प्रकारबाट जब दुर्योधनको मानहानि भयो, अरे जलमा टेक्छु भन्दा फेरि भैमा पल्टिरहेको, जलमा टेक्छु भन्दा फेरि भैमा पल्टिरहेको, दुर्योधन महाराजको ठुलो बेइज्जत भयो। जल भनी हिँड्छु राजा जल पनि होइन, जल भनी हिँड्छु राजा जल पनि होइन, जल भनी टेक्छु राजा थल पनि छैन, जलमा टेक्छु भन्दा फेरि भैमा पल्टिरहेको, दुर्योधन महाराजको ठुलो बेइज्जत यसरी दुर्योधन महाराजको यस कारणबाट ठुलो बेइज्जत भयो महाराज सौनकादि ऋषि प्रणाली।
भनिकन राजा परीक्षितका हजुरमा सुखदेव स्वामीले श्रीमद् भागवतको महत्वपूर्ण कथाको वर्णन प्रस्तुत गर्नुभएको छ। अब बाँकी अंशका लागि तपाईँ के सुन्न चाहनुहुन्छ भनेर आज्ञा गरिबक्सु वास्तव मेरो सरकार। अब बाँकी अंशका लागि यो शाश्वत ज्ञानको वर्णन यसरी महाराजका हजुरमा सुखदेव स्वामी श्रीमद् भागवतको महत्वपूर्ण कथाको दुर्योधन राजाको सानो न्यूले ठुलो घटना घट्यो महाराज। सानो न्यूले ठुलो घटना कसरी घट्यो सुन्नुहोस् त। सामान्य एउटा छोरी मान्छेले दुर्योधन राजा जलमा पर्दाखेरिमा हाँसिदिएको कारणले ठुलो प्रकारको घटना घट्यो। त्यसै भएर होस पुर्याएर इज्जत र प्रतिष्ठालाई कायम राख्ने काम सबैले गर्नु र त्यसै कारणले अर्काको नक्सानी अर्कालाई मानहानि गराउने काम नगर्नु। कसैको ठुलो हुन्छ जब स्थानमान, कसैको सानो हुन्छ स्थानमान, तर आफ्नो मर्यादामा आफू सबै अड्नु यही नीति हो। सौनकादृशेश्वरका प्रतिमा पौराणेश्वरले नैमिषारण्य क्षेत्रमा यस प्रकारबाट निर्णय गराउनु भयो र अहिले बाँकी अंशका लागि तपाईँ के सुन्न चाहिबक्सन्छ भनिकन महाराज परीक्षितको हजुरमा सुखदेव स्वामीले दुर्योधन नाम गरेको राजाको यही प्रकारबाट मानहानि भयो र अनि मानहानि भइसकेपछि सर्वस्य भएर आखिरमा ठुलो यस कारणबाट जब ठुलो आपत्ति र विपत्ति पर्यो भन्ने कुराको नडे बताउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट। जय भोलो महाराज परीक्षित। अब यो श्रीमद् भागवत महापुराणको अहिले दशम स्कन्दको उत्तरार्ध कथाको कति कथाको वर्णन विस्तार गरिन्छ भनेदेखि सङ्कीतमान महाराज परीक्षितका हजुरमा सुखदेव स्वामीले श्रीमद् भागवतको महत्त्वपूर्ण कथालाई प्रमाण गर्नुभएको छ। अब बाँकी अंशका लागि तपाईँ के सुन्न चाहनुहुन्छ। परीक्षितलाई सुखदेव स्वामीले आज्ञा गरी बक्स्यो बाँकी अंशको लागि तपाईँ के सुन्न चाहनुहुन्छ भनेर सोद्धा भगवान् कृष्णले महाभारतको जुन प्रकारबाट बीजारोपण भयो अङ्ग बङ्ग कलिङ्ग प्रतिङ्ग आदि सारा भयो, तर एउटा कुरा के भनेदेखि सामान्य प्रकारको घटनामा 18 अक्षौणी सैनिकको नाश भयो। न्यू धेरै चाहिँदैन। दुर्योधनले जलमा थल थलमा जल देख्दाखेरिमा त्यो भ्रम बनाएर मेरो बेइज्जत बनाएको भन्ने मानहानिको महसुस गरेर अङ्ग बङ्ग कलिङ्ग भन्ने देशमा गएर अहिले जुवाको प्रबन्ध वस्त्र मिलाएर पाँच भाइ पाण्डवको सर्वस्व खाएर दुर्योधन आदिको राजपाट 12 वर्ष वनवास 1 वर्ष गुप्तवास फेरि 18 अक्षौणी सैनिक महाभारतको युद्धमा समाप्ति भयो। त्यति जब त्यो जब कपाल देखाएर हाँसिदिएको हुनाले त्यति हो नि हो त र महाराज परीक्षित यसै कारणले गर्दा होस पुर्याउनु पर्ला सबैजनाले। कसैको मानलाई नक्सानी बनाउने, मानलाई हानि गराउने, अर्कालाई चित्त दुख्ने भाषा बोल्ने यो चाहिँ नै यो नगर्नु होला। किनभने देखेन धैर्यताबाट नै ईश्वर खुसी हुनुहुन्छ भनेको छ, अहिंसाबाट नै परमात्मा प्रसन्न हुनुहुन्छ। हिंसा दुई किसिमको हुन्छ, एउटा हिंसा भनेको अर्काको निन्दा, अर्को हिंसा भनेको कसैलाई काट्नु बलिदान दिनु। यो दुवै पक्षमा परमात्मा खुसी हुनुहुन्न, दुवै पक्षमा प्रभु राजी हुनुहुन्न। ऋषेश्वर सौनकादीलाई अहिले पौराणिक सूत्रले नै निमिषारण्य क्षेत्रमा आज्ञा गर्नुभयो र त्यसदेखि पछाडि बाँकी अंश तपाईँ अब के सुन्न चाहनुहुन्छ सरकार भनेर सोद्धाखेरि भगवान्को महिमाको वर्णन यो त मैले यहाँहरूलाई प्रस्तुत गरेँ। अब बाँकी अंशका लागि तपाईँ के सुन्न चाहनुहुन्छ भनिकन सोद्धाखेरिमा परमात्माको महिमा, परमात्माको महिमाको वर्णन इत्यादि सारा सम्पूर्ण प्रस्तुत हुँदै गयो र अनि पाँच भाइ पाण्डवहरूलाई भगवान्ले आज्ञा गरिबक्सु मैले राजसूय यज्ञ सम्पन्न गरेँ। अब तपाईँहरूको जब राजसूय यज्ञ सम्पन्न भएको छ, महाभारत को बीजारोपण भएको छ, सतर्कताको अप्नाउनु होला। शत्रु कहिले सानो नसम्झनु होला, कहिले पनि शत्रुलाई कमजोर नसम्झनु होला। यस कारणले गर्दा लो म चाहिँ जम गएँ, तर तपाईँहरूको पिताजी राजा पाण्डवको परमगति प्रदान चाहिँ भएको छ, तर अब मैले तपाईँहरूलाई ठुलो प्रकारको खेलको प्रयोजन देखेको छु। अब घटना घट्दैछ महाभारतको महाभयङ्कर लडाईँ भनेर कृष्ण भगवान् त्यहाँबाट सवारी हुन लागिबक्छु राजा युधिष्ठिरले सारी पश्चातापको विषयमा प्रस्ताव राख्नुभएको थियो, तर भगवान् जगतका मालिक बडो प्रसन्न मुद्रामा ध्यान मनन कीर्तन गरेर आफ्नो कर्तव्यमाथिको बोध पहिचान गरी अहिले प्रभुको जब सवारी भयो अनि पाँचै भाइ पाण्डवबाट विदा प्रभुको भइसकेपछि बीचबीच बाटोमा धेरै श्रीसङ्ग श्रीशैल बेकण्ड कामकोष्णी पुरी श्रीद्वारा काटेर पाल्नुभयो र धेरै छोरा नातिहरूमाथि धुमन नाम गरेको मन्त्रीले हानेको गदाको चोटले पञ्च पाण्डव खप्न नसकेको खण्डमा तिनका उपरमा पनि ठुलो प्रकारबाट आपत्ति र विपत्ति र सङ्कटको मोचन गराएर पाँच भाइ पाण्डवहरूको प्रतिबाट भगवान्ले दुर्फिता। यस कारणले भगवान्ले भन्नुभएको छ के भनेदेखि लडाइँमा पञ्च पाण्डवहरूको लडाइँमा माने आफ्ना छोराहरूको लडाइँमा भगवान् कृष्णका छोरालाई
बाण हानेको रहेछ क्या धुमन मन्त्रीले, तर सारथीले लुकाउन लगेको रहेछ गङ्गा किनारमा। तर उनले के भनेछन् भनेदेखि, हामी लडाइँमा परिसकेको व्यक्तिले पीठ फर्काउनु हुँदैन, पीठ फर्काउनु भनेदेखि पीठ फर्काएर पछाडिपट्टि गोली लाएर मऱ्यो भने त त्यो सैनिकको त्यसको त अधोगति हुन्छ, नरकवास हुन्छ, भागे बेला बाण हानेर लायो भने त। त्यस कारणबाट लडाइँमा भाग्न हुन्न, शूरवीरता अगाडि नै पर्नुपर्छ, अनि त्यसपछिबाट शक्तिशाली नै हुनुपर्छ। राष्ट्र राष्ट्रियताका लागि जोगाउनका लागि सम्पूर्ण प्रकारबाट आफू खट्नै पर्दछ, तब मात्रै त्यो पूर्ण सिपाही हुन्छ र त्यसपछिबाट मात्रै ऊ इमान्दारिताको सिपाही हुन्छ। यस काम गर। यसरी भगवान् कृष्णको छोरा प्रद्युम्न राजकुमारले आफूलाई गोली वज्र लागेको बेलामा, बाण लागेको बेलामा लुकाउन जाने सारथीलाई एक थप्पड हान्नु भएको छ। उहाँले मलाई किन लुकाइस्, मेरो इज्जतमा बट्टा लाग्यो, त्यस कारणबाट मर्न दिनुहोस् बरु, मेरो अमरगति हुन्छ, पछाडि गोली लाएर मरेको भएदेखि म त नरकवास हुने थियो, यस कारणबाट सावधान भनेर फेरि फर्केर आएर धुमन नाम गरेको मन्त्रीसँग गधा युद्धमा पराजय त्यसलाई गराएर आफ्नो विजय गरेर पिताजीको बाहुबलले फेरि विजय प्राप्त गरी र उहाँ आफ्नो धामपट्टि प्रस्थान गर्नुभयो। सुन्नुहोस् महाराज, यस कारणबाट पछाडि गोली लाएर मर्नु महान नरकको वास हुन्छ। अब राष्ट्र राष्ट्रियताका लागि जीवन उत्सर्ग गर्ने नागरिकले सिपाहीले कहिले पनि पछाडि नफर्कनु भन्ने यस्तो प्रकारबाट भगवान् कृष्णले सन्देश दिनुभएको छ, आफ्ना छोराहरूलाई उपदेश गर्नुभएको छ। अब यो कथा मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। अब बाँकी तपाईँ के सुन्न चाहनुहुन्छ भनेकन राजा परीक्षितलाई सुखदेव स्वामी बडो प्रेमप्रभ कथाको वाचन गर्दै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट। नभो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नभो नमः सूर्यताम देव देवस नारायण जगतपते स्तुदीय नवधानेन कथिशिशवा कथा श्रवे स्तुतार सावधान भवन्तु श्रीमद्भागवत महापुराणको दशम स्कन्ध उत्तरार्ध कथाको अहिले 78 अध्यायको बीचबाट महाराज परीक्षितलाई सुखदेवबाट सम्बोधन गर्नुभएको छ। भगवान् कृष्णले पक्का एक दिन महाभारतको लडाई हुने भयो, पाँच पाण्डवहरूको विजयको नाद अवश्यमेव हुन्छ र अनि त्यसपछिबाट कौरवहरूसँगको प्रतिस्पर्धामा दाजु र भाइ कृष्ण र बलरामको प्रतिस्पर्धात्मक द्वन्द हुन पनि सक्छ। यसको बारेमा यसको यथार्थ पक्षको प्रमाणित गर्नका लागि अब यो तरिकाले हुन सक्दैन, अब मैले झगडा दाजुसँग गर्नु हुँदैन, त्यो त इज्जत र प्रतिष्ठाको विषय पनि हो। अब यसमा दाजुलाई एउटा किसिमले झुक्याइदिन्छु भन्ने विचार गर्नुभएछ भगवान्ले। ए दाई बलराम भन्नुभयो, हजुर बाबु कृष्ण भन्नुभएको थियो बलरामले, मैले त धेरै मानिस मारेँ, धेरैको हत्या गरेँ, त्यो अपराधको प्रभावले कुन नरकमा जाने होला, त्यसको लागि प्रायश्चित्त गर्नुपर्ने भयो, म तीर्थ जाउँ है भन्नुभयो दाजुलाई। अनि बलरामजी के भन्नुहुन्छ, म दाई तिमी भाइ, म नगइकन तिमीको पालै आउँदैन भने दाजु चाहिँले खोजेकै त्यही हो, तिमी जाऊ भने टेर्दैन अनि के आइन्छ नि, उल्टो बोल्नुपर्छ कति कति। उसो भएदेखि ल राम्रोसँग दाई हजुर तीर्थाटनपट्टि पाल्नुहोस्, यहाँको घर म बिगारदिन्न, यस कारणबाट राम्रोसँग हजुर तब तीर्थाटन गरेर मातृपछि सवारी होस्, म यहाँ बसिरहन्छु भन्नुभयो। हस् बाबु, बलरामजी तीर्थाटन गर्न हाम फाल्दै गए, सारा तीर्थ गर्दै जाँदा नैमी सारण्डे नामको परम पवित्र पावन तीर्थमा पुग्नुभएको थियो। 88,000 ऋषेश्वरहरू यसरी नै टन्न बसिरहनु भएको रहेछ, सुतनामा पौराणिक कथा वाचन गरिरहनु भएको। आफूभन्दा ठुलो व्यक्ति आइसकेपछि उठेर आसनबाट ढोग्नु पर्ने, तर बलरामजी त्यहाँ पाल्नु हुँदाखेरिमा सबै मानिसले उठेर सत्कार गरे, तर सुतनामा पौराणिक व्यास गद्दीमा बस्दा राजा आए पनि, बाबा आए पनि, गुरु आए पनि ढोग्दिन नमिल्ने, अँ उठ्नु भएन, नकराइकन कथा आफ्नो वाचन गरिरहनु भयो, ढोगभेटको आधार सत्कार गर्नु भएन। आहा, म जस्तो जब कृष्णको दाजु बलराम आउँदा यो ढोगभेट आधार सत्कार गर्दैन भने यो कहाँसम्म मातेको रहेछ, यो पण्डित यसलाई मारिदिन्छु भनेर चार अमलको कुसको टुक्राले झ्वाप्प झटारो छोडेका थिए बलरामले। पण्डित व्यासैमा भुत्तुक्कै त्यहाँसम्मको बलियो रहेछ पण्डित, हेर्नुहोस् त चार अमलको कुसको टुक्राले हुई हुई एक छागले गलेको हुँ त्यस्तो, हिजो आजको त डरै छ नि यिनीहरू त के भएर हो नि, क्वाक्क क्वाक्क भएर बसिएको छ नि यिनीहरू त, र त्यसका खै खानी बानी बिगारेर हो के हो नि, झ्याप्पै जब यस किसिमले हाने मारिहाले। अनि बलरामजी स्यारा सबको जब अगाडि अत्यन्त नटमस्तक हुनुभयो, बडा लज्जित भयो बलरामजीलाई, यो त गल्ती भयो बलरामजी।
तपाईं जस्तो महानुभाव यो काम गर्ने तपाईंको धर्म यही हो। ढोग भनेको कुरा अर्काले दिने हो, मलाई ढोग दिए भन्दै हिँड्ने सम्मान अर्काले दिने कुरा हो, आफूले खोज्ने। संसारमा दुईवटा हुन्छन्, मूर्ख र महामूर्ख राजन, एउटा मूर्ख एउटा महामूर्ख। आफ्नो यस किसिमले अर्काको निन्दा गर्ने मूर्ख, आफ्नो गुण आफै गाउने महामूर्ख। आफ्नो गुण आफैले गाउनु हुँदैन, मैले गरेको म नभा भए भन्छन् नि कोही कोही बिना सित्तिका। जसले ढले ढलियासिनको बिहा छैन त्यो चाहिँ बहन खप्ने छैन, नभन्नु त्यस्तो कहिले पनि। आज म माथि अपराधको जन्य भाषा बोलिएको कारणले गर्दाखेरिमा महाराज बलरामजी तपाईँलाई यो यस्तो किसिमको समस्या तपाईँलाई आइ लाग्ने छ कि व्यासमा पण्डितको हत्या गर्नु महान अपराध, पञ्चुग्र पापम छल पदम कारण कुर्रा पिचासा इव निर्दया सही भन्छ। पण्डितको मृत्यु, राजाको गद्दीमा मृत्यु, बाँधिएको गाईको गौशालामा मृत्यु, सुत्केरी भएकी नारीको कुनाभित्र मृत्यु, अर्थात् क्रिया बसेको क्रिया पुत्रको जब कोराभित्र मृत्यु गराउनेवाला जो छ त्यो पञ्चोग्र पाप हुन्छ, पाँचवटा उग्र पाप, यहाँभन्दा ठुलो पापै हुँदैन। यसै कारणबाट पण्डितको व्यासमा मृत्यु गराउने यो तपाईँको धर्म हो। तपाईँको तत्कालमै जब एउटा जब समस्या आइलाग्छ तपाईँलाई भनेपछि मैले समस्याको समाधान के गरी गर्ने भन्नुभएको थियो, सारा तीर्थ भारतवर्षको गर्ने नबिराई नम्बर एक, दोस्रो नम्बरमा इलओल दानवको छोरो बलबललाई मार्ने, अनि त्यसपछिबाट सुतनामा पौराणिक जस्तै एउटा विद्वान प्रकाण्ड व्यासमा ल्याएर राखिदिने भनेपछि हुन्छ। सुतनामा पौराणिक जस्तै कौशिकलाई ल्याएर थापन गर्नुभयो त्यो त कुरा सकिहाल्यो, इलोलको छोरो बलबललाई पनि मार्नुभयो। सुत हत्याको निवारणको निमित्त सारा तीर्थाटन बलरामले गर्नुभयो, सारा तीर्थाटन गर्दै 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 जाँदा सारा तीर्थ गरिसक्नुभयो बलरामजीले, सबै तीर्थ जानुभयो, बाँकी कहीँ रहेन। त्यही बेलामा कृष्ण भगवान्ले महाभारतको लडाईँ गराउनु भयो एक लवटी आफ्नो नेतृत्वमा, र अनि अर्जुनजी को विजय पनि भयो, भीमसेन र गदा युद्ध भइरहेको थियो, दुर्योधनको त्यहाँ पुग्नु भएको थियो, बलराम एकछिनमा कुरुक्षेत्रमा छेछडको कुरा गर्नुभयो, श्रीशैल वैकुण्ठ कामकोष्णी पुरी श्रीदरास काञ्ची आदि गरिएका सारा सम्पूर्ण प्रकारको तीर्थ, सप्त गोदावरी पम्पा भीमरती नर्मदा सिन्धु अन्धसडो महानदी ऋषिधाम यस्ता प्रकारको धाम सम्पूर्ण बलराम जानुभयो। तर एउटा तीर्थ जानु भएन जो हो काशी, काशी चाहिँ जानु भएन है त बलरामजी, सबै तीर्थ जानुभयो काशी जानु भएन। त काशी किन नजानु भएको भन्दाखेरिमा काशीमा चाहिँ पत्नी छैन भने काशी जानु हुँदैन भन्ने नीतिमा छ क्या। अब पत्नी साथमा भएपछि मात्रै काशी जाने, पत्नी छैन भने के हुन्छ भन्दा गएको पुण्य सारा बिसाइन्छ भन्ने, उसले हुँदै नभएकोले के गर्ने त नि, मरेर गइरहेछ भने के गर्ने, त्यो त एक्लै जानु, अचारवाला दिनलाई कस्की लिएर जाने, फेरि त्यो हरो फेरि व्यथा है, त्यो कहाँ त्यो त्यस्तो चाहिँ एक्लै जानु, घरमा छन् भने चाहिँ छोडेर नजानु। अब दुईटी रहेछन् भने के गर्ने, जेठीलाई लाने कान्छीलाई बनारस सायरी ल्याइदिउँला मैया साहेब बसिरहौ भन्ने अकै हिँड्दैन है, को को छन् कान्छी यहाँ पनि पर्ने भए कर्ता पनि औ, र त्यसै कारणले अब जेठीलाई साथमा लिएर जानु, सके दुइटै जाउन् नभए कान्छी बसिरहोस् जेठी चाहिँ नछुन्नु है त, मन नपरे पनि आउँदै गर ल्याइदिँदै गर है, ऊ बरु रौसलतिर भेटौँ होला भन्ने गरे जाने है, सारा तीर्थ भइसक्यो तर काशी बाँकी रह्यो। पत्नी साथमा नहुँदा यदि छँदै छैन भने जानु, दोष सुन्न छ भने छोडेर घरमा नजानु, दुइटी भएको खण्डमा जेठी लिएर जानु। यो तीर्थको वर्णन यो काशीको वर्णन, सारा तीर्थ भइसक्यो बाँकी रह्यो काशी, सारा तीर्थ भइसक्यो बाँकी रह्यो काशी, पत्नी साथमा नौ दमा हुन गयो बासी, सारा तीर्थ भयो तीर्थ भइसक्यो बाँकी रह्यो काशी,
को गायो बासे सारा तोथा भैस हातिरा कसे पद साथ नहुँदा म हुन गयो बसे सप्त तीर्थ भइसकेको छ महाराज परीक्षितलाई सुखदेवले बताउनु भयो यो मैले यहाँहरू समक्ष प्रस्तुत गरे बाँकी अंश तपाईँ के सुन्न चाहनुहुन्छ सरकार भनेर सोधिएको खण्डमा अब यहाँलाई म सुधामा चरित्रको वर्णन बताउँछु अब यो सुधामा चरित्रको वर्णन सुधामा चरित्रको उपाख्यान महाराज परीक्षितलाई सुखदेव सम्बोधन गर्दै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट जय बोलो श्रीमद् भागवत महापुराणको सुन्नुभयो महाराज परीक्षित अब यो श्रीमद् भागवत महापुराणको दशम स्कन्द अन्तर्गत असी अध्यायको बीचबाट अब कृष्ण श्रीधामा ब्राह्मण बलराम तिनजना काशीमा पढ्न बस्नु भएको थियो एकपटक अघि गुरुकुल आश्रममा बस्दा त्यस्तै किसिमको हुन्थ्यो पढाइ कुनै किसिमबाट त्यो फी तिर्न नपर्ने गुरुको सेवा गरे पुग्ने र त्यसै कारणबाट कृष्ण र बलराम श्रीधामा ब्राह्मण तिनजना पढ्न बस्नु भएको पढ्दै पढ्दै जाँदाखेरिमा एक दिन गुरुबाले दाउरा खोज्न पठाइदिनु भयो दाउरा खोज्न भनेर गएको ब्राह्मणले खाजाको पोको लिएर गएको तिनजनाको भाग गर्न गुरुआमाले छुट्टा छुट्टै लगाउनु भएको पानी हुन हराएछ र त्यही बेलामा पानी आएको मौकामा बाहुनले कस्तो रहेछ त खानेकुरा के भएर पोको फुकाएर हेरेको खाम खाम लगाइहाल्यो आफ्नो भाग चाहिँ टप्पक्क टिपेर खाइदिइहाल्यो दुई गुणा बढी भोक लाग्यो बलरामको भाग खानुभयो चार गुणा बढी भोक लाग्यो पोकै हरायो भनिदिन्छु खान्छु भनेर खाइदिए अनि कृष्ण र बलराम पानी पिदोबो आइपुग्नु भयो ब्राह्मणजी आरामै आराम हजुर ल मेजु अब खान मन लागेको छ भोक लाग्यो लौ त अबदेखि जब गुरु आमाले पठाएको खानेकुरा खाऊँ न त भन्दा त बोल्ने बोल्दैन है भाउ त होइन खै दाहिने गोडाको बुढेबुढाले भै कोट्याउन थाल्यो पट पट अम्लो पड्काउन थाल्छ खै त छैन होइन के आश्चर्य हो गुरु आमाले खानेकुरा पठाउनु भएको होइन भन्दा छैन बोल्दैन ल भ्याएछ भगवान् एक्लै खाएछ यसैले आजबाट तैँ तिमीले हेर अर्काको भाग अर्कालाई नदिइकन एक्लै खाएको हुनाले तिम्रो नाम आजबाट श्रीधामा होइन सुधामा भयो है त सुधामा सुधामा भन्ने श्राप पऱ्यो दानो कतैबाट केही पर्दैन आया यस्ता छैन अनि त्यसपछिबाट घरआँगै विवाह गरे कुचैला भन्ने ब्राह्मणीको सापमा रहे अनि त्यसपछिबाट दुई चार महिना दस आठ महिना बित्दै गएपछि श्रीमतीले सम्पत्ति नभएको पति भएपछि हेला गर्ने स्वाभाविकै हुन्छ घरमा केही छैन आया आस्ता केही गर्दैन अरूका कस्ता छन् हाम्रो हे भगवान् यस्ता छ नि पर्नु पर्दो रहेछ नि दैव मर्न हुँदो रहन्छ अरे के गर्ने हाम्रो बाबुआमा पापी भएपछि के गर्ने भन्यो आफै हामफालिएर चाहिँ पनि आफ्नो कर्म फुटेको भन्यो बसिरह होइन र त्यसै कारणले अब रहेर बस्ने पतिलाई बारम्बार खन अब भन्ने के र यसै कारणबाट विरोधाभास गर्नुपर्ने इत्यादि गर्न लागे बारम्बार रुन लागे कराउन लागिन् अत्यन्त नरमाइलो शासक भन्न लागिन् के सिल्ली तपाईँ त छ यस्तो पनि पति हुन्छन् भन्न लागेपछि रिस उठेछ ब्राह्मणलाई होइन तँ पो को हो र त कत्रा छोरी हो चल्न जा अन्तै बरु एक्लै बस्छु भए खान्छु नभए त्यसै बस्छु जा बस्नु खप्ने पनि छैन अहिले त हेर हेपेर है चल बाहिर पड्केन लागे म भगवान् कृष्णसँग मित लगाएको परमात्माको प्यारो अत्यन्त सम्वाद भएको कृष्णसँग तैँले भन्दा हुन्छ मन लाग्नु ओहो मेरो परमात्मा त्यसो भनेदेखि अब गर्ने भन्ने के हो ल मैले आज हजुरलाई चिने
त्यसो भएदेखि तै पनि केही टग्र्याउनुहोस् हुन्छ केही दिनुहुन्छ कि लौ न लौ न केही कुरा मिलाइदिनुहोस् न केही हुन्छ कि कतैबाट मिल्छ कि कृष्णका पासमा जानुहोस् गुरुका घरमा मितका घरमा आशीर्वचनका लागि सम्वादका लागि जानुपर्ने हुन्छ जानुहोस् लौ त्यसो भएपछि राजाका घरमा गुरुका घरमा मितका घरमा रित्वा जान हुँदैन भने छ कसैले लिए भन्नुभयो कहाँ पाएर बनाउने कसैले अब त के काम धेरै जहाँ त पानी पनेर गरेको पृथुका तण्डुला भन्छ क्या चार मुठी कनिका र भुस मिसिएको त्यो चिउराको माया त्यसलाई कालो टालोमा पोको बनाएर निस्किए लट्ठी टेकेर ब्राह्मण निस्किएका थिए अब भयो निक्लिएर गइसकेपछि झिलिमिली छ संसार हे मेरो भगवान् ओहो यस्तो त दरबार छ जता हेऱ्यो त्यति राम्रो सुन्दरताले पूर्ण भएको छ अब त्यो कहाँबाट कसरी हुन सक्ला मलाई साह्रै दुःख लाग्यो यो म कहाँबाट जाउँ कहाँबाट कसो गरौँ थरथर कामिया छन् ब्राह्मण अनि यताउति हेरिया छन् झिलिमिली छ संसार मेरो भगवान् यहाँबाट मैले उम्कने ठाउँ कहीँ छैन कृष्ण भगवान् प्रभु परमात्माको दरबार नजिकै आइपुग्यो अब त्यो पोको फालौँ मनदेखि फोहोरकोले फाल्यो भनेर पातक हलनमा नाडर अहिले सुदामा नाम गरेका ब्राह्मण लट्ठी टेकेर चारमुठी कनिकाको बिचमा अहिले कृष्ण भगवान्को दर्शन गर्न भनेर आएको ढोकामा आइसकेपछि भला वस्त्र कपडा कसले प्रवेश दिने गाह्रो पऱ्यो फर्कन भनेर लागेका थिए टुल्लै हेरिएका बेलामा कृष्ण भगवान् परमात्मा पाल्नुभयो र अहिले आफ्नो मित्रवरलाई स्वागत साथसँग ल्याउन कोसिस गर्दै हुनुहुन्छ ओ आयो बाहुन यहाँको त उहाँको त दुब्लो थियो यहाँको त बढे मनको तेग्रे रहेछ बन्न वस्तुमा पल्टनमा हो अरे त्यो लास्टहरू हो खोच्चा चाहिँ छ मजै छ र त्यो चस्मा ससमा नि लाएर जाऊ चस्माको लगाम हात्ती बान्ने जस्तो रहेछ टाउका लगाएर घुसारी र त्यसै कारणले अब घोडा पानी धुएछ भयो यस किसिमबाट खाएर भगवान्ले स्वागत रुक्मिणी महारानीले स्वागत सम्मान गर्नुभयो अरू 16,100 रानी खेतका छोडेर आँसेका छन् हरे भगवान् हे ईश्वर हे प्रभु परमात्मा यस्ता पनि के छ मिजो बन्न लाग्नुभयो अब त्यहाँ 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 त्यहाँदेखि उपरान्त सन्चै मिजो आराम हजुरले त विवाह पनि गर्नु भएन के अरे छ भन्न लागे बाहुन कति छन् त नि राक्षसिन जति छैन कति हुन् दिनदिनैको बहन खप्नै छैन अनि त्यसपछिबाट आराम हुनुहुन्छ आरामै छु अनि छोराछोरी छन् बजे बजिने त्यहाँ मान्छे छोडिदिनुहोस् अनि त्यहाँ देख्नु प्रान्तका लागि मेरो त 16,108 रानी प्रत्येक रानीमा एक एक बहिनी जब छोरी दस भाइ छोरा अनि भगवान् कृष्ण भन्नुहुन्छ लौ त मेरो मेजु हजुर पाल्नुहुने रहेछ बडो आनन्द लाग्यो ए भनौँ बडो आनन्द लाग्यो बडो खुसीको दिन आयो तपाईँले ल्याउनु भएको खाजा खाने हो म भन्नुभएको छ अब मितिनीहरू अनुहार हेरेर त त्यसरी हाँसिया छन् अब त्यो भित्रको टालो त्यहाँभित्रको गति त्यो भित्रको कनिका र भुस के अरे देखाउन् मर्नु छ र त्यही पनि बाहुनको हातबाट सिधीमिति के झर्छ र पात कसिएर बसिरहेछ यहाँ हाँसेका एक अर्थ हगि बसे बसिराखेका थिए अनि परमात्मा कृष्ण जगतका नारायणले प्रेम साथ आज्ञा गर्नुभयो होइन मेजु आज तपाईँको खाजा खाने हो कोसेली खाने हो बक्सिस भन्नुभएको थियो परमात्मा मेरो नामै सुदामा के छ र दिने भइदिने होइन मसँग त केही छैन त्यसो आज्ञा नहोस् तपाईँले दिनुपर्छ राजाका घरमा गुरुका घरमा मितका आसपासमा जाँदाखेरिमा त्यसै जानु हुँदैन भन्ने थाहा छैन छन् त त्यो भएर के गरौँ मर्नु हुँदैन त्यसो भएदेखि ल ल्याउनुहोस् खानेकुरा छैन कहाँ जाम अनि त्यसपछिबाट आखिरमा मेरो परमात्मा केही उपाय छैन भनेर ब्राह्मण साह्रै नरमाइलो मान्नुभयो र भगवान् कृष्णचन्द्र परमात्मा परमेश्वरले बडो प्रेम साथ आज्ञा गर्नुभयो ल तपाईँ हामीसँगै खेलेको खाएको दाउरा खोज्न गएको पानी आएको खाजाको पोको हराएको त्यो पनि थाहा छैन किनभने त्यही फाँकोले यहाँ बस्न खुवाउनु भएको छैन अनि तपाईँको दाहिनेपट्टि खोकेलामा हामीसँगै बस्दाखेरिमा कुनै प्रकारको केही माने अबिरो खटिरो केही आएको थिएन अहिले उच्च देखिया चाहिँ के हो भएर च्याप्प समाएर परमात्माले तान्नुभएको थियो कालो टालो बल्ल खत्रक गिर्यो नबाउले लुकाएर राखेको फुकाएर हेर्दा कनिकाएर भुस अनि भगवान्ले एक फाँगो स्वाद पखाइदिनु भएको थियो आधा द्वाराबत्ती सम्पूर्ण गयो फेरि पनि खान भनेर लाग्दा रुक्मिणीले च्याप्प समातेर रोकिदिनु भयो प्रभु गृह राखीको दान आत्मा राखीको धर्म सबै दान गर्नुहुन्न भनिसकेपछि लो भइगयो भनेर ती प्रभुले बिसाउनु भयो अहिले प्रभुका चरणमा ध्यान मनन कीर्तन गर्दै आज्ञा गर्न लाग्नुभयो
देखेउ कि बाउनको झोली श्री कृष्ण मितैको कोसेले देखेउ कि बाउनको झोली श्री कृष्ण मितैको कोसेले बाउन को झोले सीख स्वामी कई को पोछेले स्वामी कैको देखाउनलाई शरम भयो खोकिलाको भित्र देखाउनलाई शरम भयो खोकिलाको भित्र ल्याउन खाजा भन्नुहुन्छ श्री कृष्ण मित्र देख्यौ कि बाउनको झोले स्वामी कैको देख्यौ कि बाउनको झोले बाहुन को झोले सीखले क्योंकि बाहुन को झोले यसरी भगवानको पासमा चार रात बसे बाहुन खानेकुरा खाए बन्न पस्तसँग अब लानी ल्याउने कुरो प्रभु गर्वै गर्नुहुन्न बाहुन चाहिँ दुःख देखाएको छैन आफूले मात्रै खाएर नहुने हजुर घरका भोकै होलान् पनि भन्न थाले भएकै होइन त हजुर यस्तै हो अब आउँदै गरोस् मिजु माया नमार्नुहोस् भन्न लाग्नुभयो है भगवान् त अब म जान्छु प्रभु भने हस् त ढक्का आवाज आउँछ तैपनि फेरि बोलाउने हो कि भने पुल्लो केही हो र छैन अनि त्यसदेखि पछाडिबाट ए मितिनलाई हटाएर बसिरहेछ र अब त्यहाँदेखि उपरान्त अब म कहाँ जाऊँ बडा अप्ठ्यारो पर्यो लौ त मेरो महाराज अब म घरबार जान्छु प्रभु भन्दा लौ त आवाज आउँछ तै पनि बोलाउने हो कि पहिला पुलो हेरिया छन् कठै त्यो दुब्लो बाहुन अब घरमा कत्रो इज्जत राखेर कृष्ण भगवान् प्रभुको मित लगाएको भनिया छ अब घरमा बुढीले यसलाई कुहेल थाहा पाउली अब जाने भयो आखिरमा यही मेरो ईश्वर अब कहाँ जाउँ कसो गरौँ मलाई चिन्ता लिँदै लिँदै लट्ठी टेकेर बाहुन घरपट्टि जानुभयो अनि परमात्मा दयाको सागर अहिले प्रभुका चरणमा बडो प्रेमको साथमा प्रार्थना गर्दै घर जानुभयो घर बागी पुगिसकेपछि अहिले झिलिमिली घर त महाराज द्वारावती जस्तै उत्तम उत्तम भइसकेको उत्तम बनिसकेको बडा प्रेम साथसँगै भरिसकेको रहेछ घरमा अनि पति चाहिँले च्याप्प मात्र लिएर सिंहासनमा लगेर राखिन् पतिलाई अहिले त भएपछि त के हाम्रो उहाँ यता आइसियो खाइसियो हाम्रो सानोको बुवा बस्न खप्नै हुँदैन रित्ति गादिन ज्यान झाउन धौ छ कि छैन घरमा भन्ने पुलपुल हेर्दै जानु पर्ने यसै कारणबाट बडो प्रेम भयो अनि सुदामा नाम गरेको ब्राह्मणलाई ऐश्वर्य प्रदान सारा दिइसकेपछि परमात्माले पत्रम पुष्पम फलम त्वयम एमे भक्त प्रिया क्षति फल फुल कन्न मूल जस्तो सामग्री छ त्यस्तै भगवान्मा अर्पण गरी जीवन मुक्ति हुनुभयो यसै कारणले संसारमा सबैभन्दा ठुलो दानै हो पाउ बन्यो तीर्थ गर्न हाते गर्नु दान पाउ बन्यो तीर्थ गर्न हाते गर्नु दान कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान Oh
कथा मन गर्नु कथा मल्ले गर्नु धना यसरी महाराज परीक्षितलाई सुखदेव स्वामीले बताउनुभयो। यसरी तीर्थको वर्णन महाराज परीक्षितका हजुरमा प्रस्तुत गर्नुभएको छ अनि तीर्थ यस कारणबाट यसरी गर्न शरीरले गर्नुपर्ने प्रकारको भोगको वर्णन महाराज परीक्षितलाई सुखदेव यथार्थ जानकारी गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा हे सद्यबाट जय बोलो श्रीमद् भागवत महापुराणको आय बेसृजन के जेदय राज्यम करदो मनीषराहा मानिस मानिस भगवान धरणा सुन्नुभयो महाराज परीक्षित। अब यो श्रीमद् भागवत महापुराणको दशम स्कन्दको उत्तरार्ध अहिले भगवान कृष्ण लालबाल प्यारा गोपाल सारा अघिका साथीहरूसँग भेटघाट हुने भयो। धेरै पछाडि अघिको कुरा अघिका साथीहरूसँग प्रभुको भेटघाट हुने भयो। कुरुक्षेत्रमा सूर्यग्रहण लाग्ने भयो महाराज। कुरुक्षेत्रको सूर्यग्रहणका समयमा ऋषि महर्षि देवर्षि राजर्षिको सङ्गम भयो। बम्बईबाट ती पटनाबाट ती मद्रासबाट ती भोपालबाट त्यही सम्पूर्ण जनहरू त्यही नै आउनुभयो। सारा सम्पूर्णकरण जम्मा भइसकेपछि टनन्न बसेर भगवान् कृष्ण सम्बन्धी गाथा कथाको वर्णन विस्तार प्रस्तुत हुन लागेको थियो महाराज। अहिले प्रभु सवारी हुनुभयो, माता पितासँग दर्शन भेट। ओहो सकुशल भनेर कुशल प्रश्न हुन लाग्यो कुशले। अनि भगवान् प्रभु तपाईँलाई हामीले देखेको हाम्रो घर घर दरबारमा हुर्की बक्सेको, तर आज परमात्मा देख्न बहुत गाह्रो हो क्या प्यारो मोहन। अब हजुरका चरणमा हामी सेवा गर्छौँ। धन्य हो पुत्र भाव देव भाव जे भावबाट प्रार्थना गरे पनि यहाँहरू मुक्ति हुनुहुन्छ भनिदिनु भयो। र त्यसपछिबाट गोपालहरूसँगको भेटघाट गोपिनीसँग पनि परमात्माको संवाद भयो। अनि कुरुक्षेत्रमा सारा ठाउँबाट एक छत्तसँग जब सम्पूर्ण जनहरूकन आत्मा शान्ति गर्नको लागि सूर्यग्रहण लागेको बेलामा कुरुक्षेत्र जानु भारतवर्ष पुण्य भूमि कुरुक्षेत्र धाम भारतवर्ष पुण्य भूमि कुरुक्षेत्र धाम आत्मा शान्ति गर्नु पर्यो लौ नौ न जाम भारतवर्ष पुण्य भूमि त्यही बेलामा कृष्ण भगवानले के आज्ञा गरिबक्स्यो भनेदेखि गोपिनीसँग धेरै अगाडिको गोपिनीहरूसँग भेटघाट भयो। लौ त गोपिनीहरू तिमीहरू पनि वृद्ध भएछौ बुढी भएछौ, म पनि बुढो भएँ, तै पनि खेली खाएको हिँडेको त्यो स्वभाव अझै पनि जब रहिरहने भएको कारणले लौ त नाचौँ भनेर नाच्नमा लाग्नुभयो। त्यो बेला वृद्ध अवस्था भइसक्यो र त्यस कारणबाट भगवान् भन्नुहुन्छ अरे कलकल कुरुक्षेत्र पानी कलकल कुरुक्षेत्र पानी रक्षा गर जो कृष्ण परानी श्री कृष्ण परानी कुरुक्षेत्र पानी कुरुक्षेत्र पानी रक्षा गर द्वापर युगमा खेलेको यो झुला यसरी असाध्य रमाइलो साथसँग नाचगान कीर्तन भइराखेको थियो। राति रमाइलो भइरहेको बेलामा कुरुक्षेत्र धाममा भगवान कृष्णको र गोपिनीको सारा सम्पूर्ण प्रकारको खेल प्रयोजन सम्पन्न भयो। अनि त्यस अवस्थामा भगवान कृष्णका पिताजी वसुदेवजीले भन्नुभयो, मेरो छोरालाई मैले चिन्न सकिनँ प्रभु, मेरो छोरो को हो?
र मैले त तीर्थ व्रत दान धर्म यज्ञ जप पूजा पाठ पनि गर्न सकिन, म कुन नरकमा जान्छु यसरी आज्ञा गरी बक्सिया थियो वसुदेवजीले। नारदजी आज्ञा गर्नुहुन्छ, सरकार तपाईँले जुन प्रश्न गर्नुभएको छ त्यो त सब टोटल भुलवान। यस आत्मबुद्धि कुण पेत्र धातुके शोधि कलत्रादिशी भौम इज्जदे ये तीर्थ बुद्धि शलिले न गर्षित जनेषु विज्ञेषु सैव गोखरः। अज्ञानताको भुमरीमा परेर जसले तीर्थाटन गर्छ भने त्यो त पशु समानको हुन्छ महाराज। तपाईँका छोरा श्रीकृष्ण सामान्य नागरिक हो, ऊ त साक्षात्कार परब्रह्म परमात्मा नारायण हुनुहुन्छ, जसले मरेका गुरुबाउका छोरा गुरु दक्षिणामा ल्याएर तिर्दिन सक्ने सक्सेस व्यक्तित्व। त्यस्तो व्यक्तिलाई पनि तपाईँ सामान्य सम्झनुहुन्छ भनेपछि धन्य नारायण मैले त नचिनेको भनेर वसुदेवले आफ्ना पुत्र वासुदेवका प्रतिमा अत्यन्त प्रेम साथ प्रार्थना गर्नुभयो। र अब वसुदेव कृष्ण भगवानको जम्मा 16,108 रानी अनि यता 5 रानी द्रौपदी रानीको जब पञ्च पाण्डवको 5 एउटी रानी द्रौपदी। साँच्ची तपाईँ एउटी हुनुहुन्छ, 5 पति छन्, केरी बेहोरा मिलिएछ भन्नुहुन भन्न थाले झन् एक्लै एक्लै बसेर। तिमीहरू पनि त 16,108 छौ, जब बुढा एउटा छैन केरी मिलाएको छौ भन न हामीलाई, अर्का मात्रै कुरा गर्छौ कहीँ नभएको। भनेपछि हुन्छ त ल म व्याख्या गरिदिन्छु भनेर पहिला रानी रुक्मिणी भन्नुहुन्छ, मेरो विवाह भएको चाहिँ शिशुपाललाई दिएको, मलाई त्यसलाई पटक्कै मन परेन, देख्नै पो सकिनँ है, जे त पर्ला मेरो बाबुलाई चिठी पठाएँ यही हो लिएर जाने पनि। अनि त्यसपछिबाट भगवान्ले मलाई हरण गरेर लिएर जानुभयो, उनी प्रभुको पाउ दाब्ने दासीको रूपमा म नियुक्ति भएकी छु। 10 छोरा एउटी छोरी पाइदिएको सधैँ मेरो प्रभु मैसँग रहिरहेको त्यस्तो छ भनिन्। अनि जाम्बवती भन्दा मेरो विवाह गर्न जब यस किसिमबाट जब श्रीमन्तमणिको अभियोगमा भएको, 10 छोरा र एउटी छोरी पाएको, श्रीमन्तमणिको अभियोगमा मेरो पिताले मलाई बुझाउनु भएको, मेरो पनि सधैँ मेरो प्रभु मैसँग। अनि सत्यभामाले पनि श्रीमन्तमणिको अभियोगमा प्राप्त गरेको, 10 छोरा र एउटा छोरी पाएको, 16,108 भौमासुरका दरबारमा थुनिएको, नरकासुरका दरबारमा थुनिएको, सबैको व्याख्या गरिसकेपछि धन्य हो महाराज। अनि भगवान् कृष्ण ज्यादै रमाइलो साथसँग नाचगान कीर्तन र मनन भजन कीर्तन गरेर आफ्नो कार्य सारा पुरा गर्ने काम गरिबक्स्यो। अति रमणीय कक्षबाट परमात्माको प्रस्थान भएको छ, हस्त मेरो महाराज परीक्षित। भनिकन राजा परीक्षितका हजुरमा अहिले सुखदेव स्वामीले सभा आज्ञा गरिबक्स्यो र अनि त्यस अवस्थामा तपाईँ एउटी 5 पति केरी भयो त्यो भन्नुहोस् न भन्दा यहाँ पनि छ रहस्य, मैले भगवान् शङ्कर भोले बाबाको प्रार्थना गरेका थिएँ, प्रभु प्रसन्न हुनुभयो, तिमी के माग्छौ भन्दाखेरिमा मैले 5 लगातार पति मागेँ, तिमीलाई एकै ठाउँमा 5 पति होस् भन्ने वरदान दिनुभएको भगवान्ले, 5 पति भए। एकपटक लक्ष्य भेदन गरेर अर्जुनले आइरहनु भएको थियो, मैले एउटा कुरा पाएँ भन्नुभयो अर्जुनले आमासँग, तिमीले पाएको कुरा 5 भाइले बाँडेर ल्याऊ है भनेर आमाले भनिदिनु भयो, एउटाले एउटा पत्नी पाएको 5 खेरि लिने हो, अप्ठ्यारो पऱ्यो ल भइगयो। त्यो पनि नीतिगत सिद्धान्तले निर्णय भयो लिने कुरा भयो। अनि त्यहाँदेखि पछाडिबाट सारा काम पुरा भइसकेपछि अनि अर्को प्रकारको प्रसङ्गमा कुरो भयो महाराज, कस्तो प्रकारको कुरा भयो भन्ने विषयमा, अनि फेरि एउटा गाई 5 साँडे लिएर आइराखेको रहेछन् मैले देखेँ, एउटा गाई छन् 5 साँडे लिएर आउँछ नि, यी गाई कति बेसी आउन भन्दा तेरो पनि एकै ठाउँमा 5 साँडे थुप्रिए मैले देख्न पाऊँ भन्ने गाईको श्राप पऱ्यो। त्यसै भएर मैले 5 पति बिहोर्नु परेको, एउटा पालो 1 रहन्छ, रजसला भएपछि त्यसको पालो सकियो, अर्का पालो आयो, एउटा जबको पालो भएको बेलामा जुत्ता बाहिर हुन्छ, त्यो जुत्ता प्रवेश छ उन्जेल अर्काको प्रवेश हुन सक्दैन, एक फेर जुत्ता कुकुरले बोकिदिएर लगेछ र कुनु भद्र पार्यो। त्यसै कारणबाट महाराज परीक्षित यो साह्रै अप्ठ्यारो भएको छ। यही कारणले गर्दाखेरिमा मैले 5 पति पाएँ कि भन्ने कुराको निदो गराएर अहिले बडा रमाइलो साथसँग बिन्ती गरेर कृष्ण र गोपिनीको अत्यन्त प्यारसँग छुट्टिने बेलामा बिन्ती गर्न लागे, कृष्ण तिम्रो सम्झना अति भोष। अहिले त्यसदेखि पछाडि राजा महाराजा साराको सम्वादमा भगवान् श्रीहरि जगतका नारायण परमात्माबाट सबैको कल्याणको निमित्त अत्यन्त प्रचुर शक्तिले पूर्ण भएको भगवान्को ध्यान मनन कीर्तनको प्रक्रिया बताउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। जय बोलो श्रीमद् गराई बक्सु हस्तबीरो महाराज। अहिले परमात्मा कृष्णका पिता माताजी विदा, नन्द बाबा नन्द यशोदाहरू पनि गोकुलपट्टिमा विदा,
राजा महाराजा बड़े बड़े राजाहरूको पनि फिर्ति सवारी अत्यंत प्रेम साथ भगवान परमात्मा कृष्ण आफ्नो दरबार पट्टीको पुनः प्रस्थान द्वारावती नन्दन गरी बक्सनैछ भन्ने सम्बन्धको कथा यस अध्यायबाट सुन्नुभयो महाराज परीक्षित। अब यो श्रीमद् भागवत महापुराणको दशम स्कन्धको 85 अध्याय उपरान्तबाट कृष्ण भगवानले आफ्नो माता पिता